Hello guys, I'm here in the UK, walking in the street of Birmingham. म चाहिँ आएछ युनिभर्सिटी जाँदैछु फर्स्ट डे हो अस्ति इनरोलमेन्ट गरेर आएँ अब आज चाहिँ क्लासको फर्स्ट डे हो अनि ट्रेन स्टेसनसम्म जाँदैछु द हथरन्स ट्रेन स्टेसन अब यहाँबाट 5 to 10 minutes होला अनि you can see the view of UK है straight back हैन रमाइलो छ गल्यो उकालो ओह्रालो रहेछ के Hello guys, finally I am here on the Hawthorne train station अनि यहाँ मेरो ट्रेन चाहिँ 9:53 मा छ अनि यहाँ way out the Hawthorns अनि यो वेलकम टु द Hawthorns यहाँ टिकट लिन ठाउँ छ मेरो चाहिँ अनलाइन बुकिङ भएर मैले परेन हैन अनि ट्रेन चाहिँ यताबाट आउने हो यता बर्मिङहमतिर जाने हो मेरो ट्रेन चाहिँ आयो विथ लगिन्स भन्ने हैन बर्मिङहमसम्म जानुपर्ने छ स्नो हिल भन्ने ठाउँमा सके हैन अब यहाँबाट फेरि अर्को ट्रेन हाइवे कमको लागि छ यहाँ गएर प्लेटफर्म 3 बाट प्लेटफर्म 2 मा चेन्ज गर्नुपर्ने छ हैन यो चाहिँ विटलक्स इन्ड स्टेसन स्नो हिल अब उता जानुपर्ने छ हैन प्लेटफर्म 2 this way प्लेटफर्म 2 थ्यांक यू प्लेटफर्म 2 है हामी यहाँबाट चाहिँ 10 मिनेटमा ठ्याक्क ट्रेन अर्को छ मेरो हाइवे कमको लागि अब लेट्स सी कतिखेर आउँछ 2 प्लेटफर्म उतापट्टि भर्खर आएको 3 हो लन्डनको किल्टन रेलवेज भन्नेमा चढिसकेको छु हैन म चाहिँ अब यहाँबाट बर्मिङहमदेखि हाइवे कमसम्म यो ट्रेनमा जान्छु अनि आज मेरो 12 देखि 1 को क्लास छ यो ट्रेन ठ्याक्क 10:49 मा पुग्छ त्यहाँ हाइवे कम अनि त्यहाँबाट ओर्लेन मेरो युनिभर्सिटी चाहिँ ठ्याक्क 10-11 मिनेटको डिस्टेन्समा छ अलिकति रसै छ आज अब कुद्नुपर्छ गुटुटु अनि युनिभर्सिटी पुगेर त्यस पछाडि एटेन्डेन्स लिनु छ एटेन्डेन्स त मेरो 0 छ आज फर्स्ट डे हो हैन अनि गए त्यस पछाडि अनि पढ्ने हो आजदेखि मजाले युनिभर्सिटीमा के हुन्छ म अपडेट गर्दै गर्छु त गाइज इन्जोय द ब्लग है यस्तो लन्डनको भ्यू बर्मिङहम टु लन्डन guys, finally म चाहिँ अहिले युनिभर्सिटी अगाडि छु हैन अहिले चाहिँ यो हाम्रो युनिभर्सिटी हो इट्स क्वाइट बिग हैन बवाल ठुलो छ है युनिभर्सिटी अनि One eternity later. Hello guys, very
हामी किचनमा हो अनि अहिले खासो भइसक्यो अघि युनि आएको मैले भिडियोहरू चाहिँ हाल्न पाएन एकदम रस थियो कुद्दै कुद्दै आएको अनि क्लास कहाँ हो के हो केही थाहा भएन र यहाँ साथीभाइहरूलाई हाम्रो किचन हो अब अहिले स्टुडेन्टहरूमा गएर रिक्वेस्ट गर्नुपर्ने छ फाइनेन्सको बारेमा अनि अरू भनेको चाहिँ अहिले म युनिभर्सिटी बाहिर गएर देखाउँछु है त So guys, this is me. Bisan है अहिले म दिल्लीको स्टेट्समा छु अहिले म युनिभर्सिटी सकेर अब घरतिर फर्किँदै हो होइन अनि दामी छ है पनि अनि हाम्रो युनिभर्सिटी हो यताबाट घुमेर आएर म बिर्सेछु क्या यता आउन उताबाट उतै घुमेर यतै जानुपर्ने रहेछ म यता आउन मिस्टेक भयो भोलिदेखि उता उतै त्यत्रो घुम्दिनँ म अनि यताबाट आइरहेको छु अनि यही अब अगाडि छ मेरो यो निलो बिल्डिङ के को लागि जानुभयो क्लासको लागि इन्टरनेट ए यहाँबाट जानु अनि उयो निलो ब्यानर देख्नु भएको छ कार रातो कारको त्यहाँ यहाँबाट जानु साइड साइडमा जानु ल त्यही कोही को लागि ब्याचलर कि मास्टर्स ल ल ल ल वेलकम टु युके कहिले आउनु भएको भर्खरै ल ल हेलो भर्खर इनरोलमेन्ट गर्ने भाइ बहिनीहरू भेट्यो अनि त्यही हो मेरो ट्रेनिङ स्टेसनतिर जाँदैछु यहाँ यस्तै हो कारहरू यस्तो एक्जस्ट चेन्जरै हुन्छ है दामी दामी हुन्छ क्या बटार्ने भयो अब बटार्छ यिनीहरूले बटार्यो पदायो मजा आउँछ जस मर्सिडिज निसान भोल्भो स्कोडा फेरि यो के हो मिनी कुपर वा अडी त यहाँ यत्तिकै चल्छ कि झन् हामी नबसेको ठाउँमा त म BMW आउडी मर्सिडिज ई क्लासहरू मात्रै खाने ज्यागुआर गयो BMW गयो ल दामी ल गाइस अहिले म ट्रेन स्टेसन पुगेपछि देखाउँछु है त यहाँ बाटोमा अलिकति खिच्दाखेरि ल्याङ हुन्छ कि ल गाइस मेरो चाहिँ ट्रेन स्टेसन त्यताबाट अब यहाँ आइसक्यो ट्रेन स्टेसन होइन यहाँ वाल कि यसरी ग्रिन हुनुपर्छ हिँड्नलाई नगाले ठोकेर उडाइदिन्छ मेरो ट्रेन स्टेसन उयो माथि ट्रामहरू कुद्दैछ त्यसको तल छ ट्रेन स्टेसन ट्रेन स्टेसन चाहिँ यही हो फ्लिङ कटेज हाइवे कम गल्यो हिँड्दा अब यहाँबाट त्यो जाने हो कतिखेर ट्रेन आउँछ अब पहिला छिर्ने हो पास देखाएर यो ट्रेन स्टेसन चाहिँ हाइवे कमको यहाँबाट चाहिँ उता गएर लन्डन पुग्छ क्या यहाँबाट उता गयो भने लन्डन पुग्छ अब यता बर्मिङम हो बर्मिङम वारविक होइन यो साइडमा अब यहाँ 33 नम्बरको गाडी आउँदो रहेछ ल ट्रेन स्टेसनभित्र अब रेकर्ड गर्न दिन्छ कि दिन्न होइन अब लेट्स सी अब यहाँ QR कोड स्क्यान गर्नुपर्ने हुन्छ ल गाइस फाइनली यो ट्रेन आयो है अब लन्डन टु बर्मिङम होइन यो हाइवे कम टु बर्मिङम हो अनि अब यहाँबाट चाहिँ म बर्मिङम जान्छु एटलिस्ट अलमोस्ट 2 आवर्स लाग्छ मलाई अनि अलरेडी प्याक छ अपोजिट Thank you. Birmingham City को चाहिँ अब म भ्यू देखाइदिन्छ है अब बर्मिङम सिटीको चाहिँ स्काई क्रेकर्सहरू अब ठ्याक्कै यहाँबाट देख्छ होइन दामी छ
फाइनल गाइज जहिले चाहिँ म अब यो आइबेकमबाट आउने ट्रेनबाट ओल्डिसकेँ होइन। अब मेरो ट्रेन चाहिँ प्लेटफर्म 2 मा रहेछ अनि अब म प्लेटफर्म 2 बाट 1 प्लेटफर्ममा ट्रान्सफर हुँदैछु। यहाँबाट चाहिँ म हाउटफ्रन्ट्स भन्ने ठाउँ मेरो बस्ने ठाउँको ट्रेन आउनु लागेको छ 10 मिनटमा अनि त्यस पछाडि त्यसमा जाने हो। द गाइज सी यु अन द ट्रेन। ल गाइज अहिले चाहिँ म फाइनल स्टेसन द हाउटफ्रन्ट्समा आइसकेँ म होइन। अनि यो चाहिँ यो ट्रेन म आएको अहिले अनि द वे आउट है। अब यहाँ माथि जानुपर्छ अनि यहाँ स्क्यान गर्नुपर्छ होला अनि स्क्यान गरेर अनि आई हेभ टु मुभ आउट। अब यही हो ट्रेन स्टेसन है म झरेको चाहिँ। अब हाउटफ्रन्ट्सबाट चाहिँ म अब यहाँबाट रुम हिँड्दै हिँड्दै जानुपर्छ जस्तो 15-20 मिनटको बाटो छ अनि त्यही हो गाइज। अब लेट्स सी what happens होइन what next भने जस्तै what happens next at the way out tickets। अब यहाँ डाइरेक्ट वे आउट रहेछ। ओके यहीँबाट आउँदा हुने रहेछ। यो अघि चाहिँ म बिहान उताबाट गएको थिएँ कि पारिपट्टि गएर यता अब चाहिँ ट्रेन स्टेसन आयो है द हाउटफ्रन्ट्स ट्रेन्स एन्ड ट्राम्स भन्नेमा। अब भोलि आउँदा चाहिँ भोलि भन्दा नि अब बिहिबारतिर आउँदाखेरि चाहिँ यताबाट आउँछु म। अब हिँड्ने अडेङ केडेङ कहाँसम्म पुगिन्छ है लगाइ यहाँ हेर्नु होला बिएमडब्लु है। यहाँ भोल्क्सवागन मतलब छैन मर्सिडिजको भ्यानहरू चाहिँ खतरा कि आउडी गाडीहरू त यहाँ एक छ है। मर्सिडिज चाहिँ हो मर्सिडिजको कुन मोडल हो होइन। अब खै यो आउडी यहाँ धुलो पऱ्यो बिएमडब्लु है खतरा छ गाडीहरू त यहाँ। यो मिनी कुपर खासै छैन यार नेपालमा। भोल्भो अब सकिगयो नि भोल्भोको कार फोर्ड बिएमडब्लु। ल गाइस सी यु लेटर। अब यो दिस इज द एन्ड अफ द ब्लग है। म अब अलमोस्ट आइसकेँ अनि कारको साउन्ड सुन्नु नि। म अलमोस्ट आइसकेँ यहाँ होइन। अब बाई आम होम। lovely Bopal